रियालिटी सो इज रियालिटी सो नै हो. अब त्यो डलरले जित्यो भनेको चाहिँ कस्तो भयो भन्दाखेरि अभियसली बाहिरबाट भोट गरिसकेपछि अभियसली डलरमै आउँछ होइन. भनौँ न एकजना मान्छेले भनिदिनुहुन्छ अन्त सयौँजना भेडा जसरी नै लाग्नुहुन्छ होइन. सो त्यसमा चाहिँ म त्यही भन्न चाहन्छु, त्यहाँ चाहिँ कुनै पनि डिसिजन मेकिङ चाहिँ म्यानेजमेन्टको हातमा होइन कि पर्सनल चोइस नै हुन्छ. ओभरअलमा रवि गतराज वान अफ द बेस्ट. भोइस अफ नेपाल भनेको यति ठुलो युनिभर्सल प्लेटफर्म एउटा सो हो होइन. विगतको त्यत्रो वर्षदेखि र त्यत्रो फ्रेन्चाइजबाट आएको सो हो र यो हेर्दाखेरि कति कन्ट्र्याक्ट हुनसक्छ, कति पोलिसीहरू हुनसक्छ होइन. त्यो त्यो पोलिसीलाई नकारेर यसरी हुन्छ नि म किरणलाई लग्छु. थ्याङ्क यू सो मच. एकदमै रमाइलो होइन, सँगसँगै भोइस अफ नेपालको स्टेज नै एकदमै मिस भइरहेको छ. सेलिब्रिटी भन्दाखेरि पनि जुन प्रकारको माया र जुन प्रकारको लोकप्रियता आज मैले पाएको छु होइन. सो कम्पेयर गर्दा पास्टमा चाहिँ अफ्रिता खड्गी भनेको हुन्छ नि लाइक सर्टेन इभेन्टमा अथवा सर्टेन एउटा प्लेसमा मात्रै चिनिन्थ्यो भने आज भोइस अफ नेपालको स्टेजमा गइसकेपछि जुन प्रकारको लोकप्रियता पाएको छ, सो त्यो सबै कुरा हेर्दा चाहिँ एकदमै रमाइलो मजा भइरहेको छ. त्यो आफूले आफूलाई त्यो सेलिब्रिटी भनेर टाइटल चाहिँ दिन चाहदिनँ होइन, तर म यति कुरामा चाहिँ एकदमै आभार व्यक्त गर्न चाहन्छु कि लाइक हुन्छ नि अब सबैले चिनिदिनु भएको छ, माया गरिदिनु भएको छ भनेर चाहिँ एकदमै हजुर. अहिले चाहिँ हुन्छ नि कतै लाइक अब थुप्रै मिडिया कर्मीहरूले चाहिँ इन्टरभ्यूको लागि बोलाउँदै हुनुहुन्छ, सो त्यसमा इन्भल्भ भइरहेको छु र सँगसँगै म ब्याक टु मेरो वर्क, मेरो कम्पनी लाइक म एउटा फिनटेक कम्पनीमा काम गर्छु. सो अहिले फेरि म जब नै सुरु गरिसकेको छु मैले. रियालिटी भनेको अब कस्तो हुँदो रहेछ भन्दाखेरि अभियसली यहाँ भोटले जित्ने थियो होइन. सो भोटको कारणले गर्दाखेरि जुन प्रकारको एउटा इन्भाइरोमेन्ट थियो सो त्यो फेयर नै थियो र सँगसँगै कहिलेकाहीँ भुल त्रुटि त भइहाल्छ ट्यालेन्टमा होइन. सो सबै कुरा कन्सिडर गर्दाखेरि चाहिँ रियालिटी सो इज रियालिटी सो नै हो. एकदमै अब तपाईँहरूले सँगै काम पनि गर्नुभयो, सँगै धेरै समय बिताउनु पनि त भयो, धेरै चिन्नु पनि भयो. जब किरण गजमेर जब विनर भए पश्चात धेरै कमेन्ट हेरेको चाहिँ र तपाईँले धेरै ठाउँ भन्नु पनि सक्नु भएको छ होइन. म सोध्न चाहेको कुरा चाहिँ किरण गजमेरले आवाजले भन्दा पनि पैसाले डलरले जित्यो अरे भन्ने पनि एउटा हल्ला छ नि. अब त्यो डलरले जित्यो भनेको चाहिँ कस्तो भयो भन्दाखेरि अभियसली बाहिरबाट भोट गरिसकेपछि अभियसली डलरमै आउँछ होइन. र त्यो डलरले जितेको भनेको अभियसली जति पनि लाखौँ श्रोताले मन पराउनु भएको छ उहाँहरूले नै भोट गर्नुभयो र जित्नु भयो नि होइन. सँगसँगै नेपालमा पनि त्यति धेरै फ्यान फलोइङ थियो किरणको होइन. सो सबै कुराहरू समेट्दाखेरि डलरले भन्दाखेरि पनि अभियसली उहाँको ट्यालेन्ट पनि थियो, जुन प्रकारले बच्चैदेखि स्ट्रगल गरेर आउनुभएको स्टेज पर्फर्मेन्स आज मात्र नभएर पहिला पनि कति कन्सर्टहरू गरिसक्नु भएको थियो होइन. त्यो सबै कुरा हेर्दा र जुन प्रकारले उहाँले ब्लाइन्ड अडिसनमा नि जुन हुन्छ नि भाइरल हुने पर्फर्मेन्स दिनुभयो त्यो सबै हेर्दाखेरि हि डिजर्भ टु बी लाइक टप वान भनौँ. प्लानिङ चाहिँ सुनेको कुरा हो होइन, हामी असत्य पनि हुन्छ तपाईँलाई सोधिरहेका छौँ किनभने भित्रदेखि तपाईँले बुझ्नु भएको छ अब फर्ममा चाहिने नचाहिने तपाईँको हात हुन्छ. धेरैचोटि चाहिँ प्लानिङ नै होइन, जसरी हुन्छ किरणलाई नै फिनालेसम्म लाने भने चाहिँ पुरै म्यानेजमेन्टकै प्लानिङ थियो अरे हो. त्यो चाहिँ मलाई जहाँसम्म मैले बुझेको छु हुन्छ नि त्यो चाहिँ मलाई हो जस्तो लाग्दैन होइन. किनभने बटममा परिरहेको पनि थियौँ हामी कति होइन, कहिले फेरि एक्कासी लाइक म्यासिभ भोट पनि आएको थियो होइन. त्यही कारणले गर्दा क्रमबद्धमा चाहिँ हाम्रो नामहरू बोलाइने पनि थियो होइन. सो सबै हेर्दाखेरि मलाई प्लानिङ चाहिँ छ जस्तो लाग्दैन, किनभने भोइस अफ नेपाल भनेको यति ठुलो युनिभर्सल प्लेटफर्म एउटा सो हो होइन. विगतको त्यत्रो वर्षदेखि र त्यत्रो फ्रेन्चाइजबाट आएको सो हो र यो हेर्दाखेरि कति कन्ट्र्याक्ट हुनसक्छ, कति पोलिसीहरू हुनसक्छ होइन. त्यो त्यो पोलिसीलाई नकारेर यसरी हुन्छ नि म किरणलाई लग्छु, म्यानेजमेन्टले चाहिँ किरणलाई जिताउनुपर्छ भन्ने जस्तो कुराहरू चाहिँ हुन्छ जस्तो लागेन मलाई चाहिँ. एउटा चिज अर्को मैले के पनि सुनेको थियो भन्दा चाहिँ अब तपाईँलाई हामीले सुनेको चाहिँ सोध्न मन लागेको चाहिँ यो असत्य पनि हुनसक्छ. जब कोचेसहरू चारजना टर्न हुनुहुन्छ र दुईजना टर्न हुनुहुन्छ त्यसपछि तपाईँहरूले चुज गर्ने बेला चाहिँ होइन तपाईँको डिसाइड रहँदैन रहेछ, त्यहाँनिर चाहिँ म्यानेजमेन्टकै विशुद्ध डिसाइड रहन्छ यसमा जा त्यसमा जा भनेर कन्ट्रोभर्सी पनि आएको थियो केही समय अगाडि.
त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीलाई ब्याकस्टेजबाट हामीले आफूलाई प्रिपेयर गरेर राखेका हुन्छौँ होइन. अब कति समयमा चाहिँ अब जस्तै हामीभन्दा अगाडि ट्यालेन्ट्सहरू कसको कुन टिममा जानुभयो भनेर त्यो हामीलाई अलरेडी थाहा भइसक्छ होइन. त्यसले गर्दा चाहिँ हामीले चाहिँ लाइक मैले चाहिँ आफूले इन्डिभिजुअली चाहिँ मैले स्ट्राटेजी के बनाएँ भन्दाखेरि चाहिँ चारजनामा यदि चारैजनाले चाहिँ टर्न गर्नुभयो भने म कसकोमा जान्छु भनेर चाहिँ त्यो प्रिपेयर भइसकेको थिएँ होइन. र मलाई मैले जब जहाँसम्म आज एक्सपिरियन्स गरेको कुरा मैले बुझेको कुरा चाहिँ त्यहाँ चाहिँ कुनै पनि डिसिसन मेकिङ चाहिँ म्यानेजमेन्टको हातमा होइन कि पर्सनल चोइस नै हुन्छ. त्यो फैलिनुको भनौँ न एकजना मान्छेले भनिदिनुहुन्छ अन्त सयौँजना भेडा जसरी नै लाग्नुहुन्छ होइन. सो त्यसमा चाहिँ म त्यही भन्न चाहन्छु. ओभरअलमा रवि गजराज वान अफ द बेस्ट अनि सोनाम पनि एकदमै बेस्ट हुनुहुन्थ्यो अनि लेडिजमा चाहिँ मलाई तारा एकदमै मन पर्नुहुन्थ्यो. त्यसमा चाहिँ मैले अब तुलना गर्न सक्दिनँ किनभने अब किरण आफ्नो ठाउँमा र रवि आफ्नो ठाउँमा हुनुहुन्छ है. त्यही भएर यसमा चाहिँ आइएम नट भोटिङ भनौँ न. एकदमै हुन्छ नि भोइसमा बस्नुसम्म एकदमै रमाइलो त्यस्तो क्षण छ कुनै मैले पनि एकदम मिस गरिरहनु भएको छ. एकदमै रमाइलो पल हेरौँ. रमाइलो पल भनेको अब हामी सबैजना क्लोज काममा भएको कारणले गर्दा कहिलेकाहीँ हामी भोइस अफ नेपालमा डिनर गर्न जान्थेनौँ अनि वी युज टु अर्डर फ्रम बाहिर नै भनौँ न. सो त्यो टाइममा चाहिँ सबैजना एउटै रुममा बसेर खाने हुन्छ नि हो हल्ला गर्ने गीत गाउने गर्थ्यौँ. सो त्यो कुराहरू चाहिँ एकदमै मेमोरेबल र मिस हुन्छ मलाई चाहिँ. दुःख लागेको चाहिँ स्पेसिफिकली त छैन तर पनि अब आफ्नो आमा बुवाले हुन्छ नि फ्यामिलीले अब टफ होसम्मै पुगोस् भनेर जुन सपना देखाउनु भएको थियो होइन देख्नु भएको थियो त्यो चाहिँ हुन पाएन भनेर त्यहाँ चाहिँ अलिकति लाइक मन दुखेको थियो होइन. त्यति नै हो. हजुर गीत सङ्गीत चाँडै नै पाउनुहुन्छ होइन. अहिले म वर्कआउट गर्दैछु होइन डिफ्रेन्ट म्युजिसियन्सहरूबाट सङ्ग्सहरू प्रोजेक्ट्सहरू आइरहेको छ. सो हुन्छ बिस्तारै हुन्छ. कति चाँडै सबै अब अहिले तपाईँलाई माया गरेर धेरैजना छ होइन. हामी आफै पनि तपाईँ पनि टफमा पुग्दै भए हुन्थ्यो भन्ने हामी नै चाहना राख्ने मान्छे. तपाईँको अब गीत चाहिँ सुन्न हामी नै आतुर छौँ होइन. कहिले सुन्न पाउँछ होला तपाईँको गीत चाहिँ. चाहिँ एक्ज्याक्टली टाइम फ्रेम चाहिँ मसँग छैन किनभने अब प्रोजेक्ट गर्नलाई सुट गर्नलाई अडियो रेकर्ड गर्नलाई त इट विल टेक टाइम होइन. तर पनि मोस्ट प्रोबेबली विदिन विक्स भनौँ न है. ओके एउटा चिज याद गर्नुभयो जोसँग प्रतिस्पर्धी हुन्छ किरण उसँग चाहिँ राम्रै दोस्ती भएको छ त्यो चाहिँ हजुर हजुर एकदमै हजुर. जस्तै उसको भनौँ न सुरक्षासँग त अत्यधिक कुरा छ यो चाहिँ के सत्य थियो या थिएन. यो चाहिँ सत्य थिएन हजुर. त्यो चाहिँ थिएन. उनीहरू एकदम बेस्ट फ्रेन्ड हुनुहुन्थ्यो होइन. सुरक्षा वाज लाइक हम्बल किरणजी पनि हम्बल हुनुहुन्थ्यो होइन. सो यो सबै अफवा भनौँ न. किरणजी र रविजीको मिसाल बनेको छ दोस्तीको. यो दोस्तीलाई तपाईँ कसरी हेर्नुहुन्छ दुईजनाको? अब मैले अस्ति अब जति पनि अब टाइम फ्रेममा बुझेअनुसार उनीहरू कता कता रिलेटिभ्स पनि पढ्नुहुँदो रहेछ भन्ने कुरा सुनेको छु. सो त्यही हो रिलेटिभ्स भएपछि झन् जुन ब्रदरहुड उहाँले देखाउनु भएको छ त्यो कुरा हेर्दाखेरि चाहिँ लाइक एकदमै बेस्ट फ्रेन्ड एकदमै गुड फ्रेन्ड होइन. र सँगसँगै ब्रदर्स पनि हुनुहुँदो रहेछ. त्यही एकदम राम्रो छ उहाँको सम्बन्ध चाहिँ. प्लानिङहरू अभियसली अब म्युजिकमै केही गर्छु होइन. जुन माया पाएको छु त्यही मायालाई नै मैले फलो गरेर चाहिँ मेरो करियरमा अगाडि बढ्नेछु भन्ने छ होइन. र हुन्छ नि अब कन्टेक्स्टहरू हेर्दै जाँदाखेरि आउने फर्दरमा अब लाइक हुन्छ नि अल्टरनेटिभ्स के गर्न सकिन्छ म्युजिक बाहेक होइन डिफ्रेन्ट प्रोजेक्ट्सहरू. अनि मैले आफूले ड्रिम गरेको चाहिँ आई वान ह्याभ फाउन्डेसन एज वेल. सो लेट्स सी होइन अब कति कतिको सफल हुन्छ. त्यही अहिलेको लागि चाहिँ हुन्छ नि मलाई चाहिँ एउटा एक्सपोजर एउटा माया हुन्छ नि एउटा मार्केट चाहिएको थियो र त्यो मार्केट आज मैले पाइसकेको छु होइन. सो रियालिटी सोमा चाहिँ अहिलेको लागि चाहिँ अब चाहिँ जाँदैन होला सायद है किनभने अब जुन प्रकारको अब मैले नाम पाइसकेको छु मार्केटमा. सो आइएम गुड इन दिस. नाम पाउनु सजिलो छ तर नाम टिकाइराख्न चाहिँ धेरै गाह्रो छ. हजुर हो एकदमै.
टिकाउनको लागि चाहिँ अभियसली प्रोजेक्ट्सहरू गीतहरू अनि भिडियोजहरू होइन सँगसँगै मैले भनिहालेँ नि अल्टरनेटिभ्स अब आफूले के गर्न सकिन्छ म्युजिक मात्रै नभएर म्युजिकै थ्रुबाट लाइक हुन्छ नि अडियन्सहरूलाई मनपर्ने कस्तो खालको प्रोजेक्ट्सहरू ल्याउँदाखेरि कस्तो खालको कार्य गर्दाखेरि राम्रो हुन्छ होइन सो त्यसलाई नै प्रयोग गरेर त्यही प्लेटफर्मलाई नै युज गरेर चाहिँ अगाडि बढ्ने चाहिँ सोच यसरी अब हामीले त मनतिर छौँ मनदेखि मनदेखि भन्नुपर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अभियसली पहिलाबाट नै आउनुभन्दा अगाडि नै ट्यालेन्टको लाइक भन्दा पनि भोटको कुरा थियो होइन सो भोटले नै आज किरण जित्नु भएको छ सो आई विश हिम गुड लक तर कता कता अब अभियसली ट्यालेन्टहरू पनि कतिजना चाहिँ बाहिरिनु भयो होइन कहिलेकाहीँ चाहिँ हुन्छ नि त्यो कुराहरू हेर्दाखेरि चाहिँ नरमाइलो लाग्यो किनभने भोट चाहिँ मात्रै गर्ने हो भने त हुन्छ नि अब हुन्छ नि कति ट्यालेन्टहरू लाइक हामीभन्दा नै बेसी ट्यालेन्टेडहरू चाहिँ फालिनु भएको जस्तो लाग्छ कि सो कता कता त्यो कारणले गर्दा चाहिँ कहिले काहीँ चित्त दुख्ने अब नरमाइलो लाग्ने चाहिँ हुन्छ खेल भन्न मिल्दैन भनिहालेँ किनभने एउटा हुन्छ नि भोइस अफ नेपाल भनेको हुन्छ नि एउटा इट्स अ बिजनेस एज वेल होइन भोटिङ आएर नै आज जित्ने हो क्या कसैले पनि लाइक म यति मुठा पैसा दिन्छु अनि यति भोट गरिदियो भनेर होइन तर अभियसली पिपुल लाइक किरण गजमेरले जितेर नै लाइक मानिसहरूको हार्टलाई जितेर नै आज भोट पाउनु भएको हो नि त सो त्यही त्यति नै भन्न चाहन्छु देयर इज माई एन्सर थ्याङ्क यू सो मच आज जतिजनाले पनि मलाई हेर्नु भएको छ सबैलाई नमस्ते र जसरी चिन्नु भएको छ मलाई भोइस अफ नेपालको थ्रुबाट अनि टप 8 पार्न सफल पारिदिनु भयो यसको लागि धेरै धन्यवाद र आउने दिनहरूमा आई विल ब्रिङ माई म्युजिक प्रोजेक्ट्स हुन्छ नि अब जति सक्दो तपाईँहरूलाई मनपर्ने तपाईँहरूलाई रुच्ने म्युजिक ल्याउन प्रयत्न गर्नेछु र हजुरहरूले जुन वेमा सपोर्ट गरिदिनु भयो आउने दिनहरूमा नि त्यो वेमा सपोर्ट गरिदिनु होला भन्न चाहन्छु थ्याङ्क यू थ्याङ्क यू